दर्शक नमस्ते सबैमा हजुरहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले यहाँहरुको सामु एकदमै मिठो एकदमै डेलिसियस तरुलको तरकारीको रेसिपी लिएर आएको छु। यो देख्नमा जति यम्मी छ खादा पनि उति नै मिठो छ। एकचोटी बनाएर अवश्य पनि ट्राई गर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गर्न भने अवश्य पनि नबिर्सिनुहोला र मेरो रेसिपी कस्तो लाग्छ कमेन्ट गर्न पनि नबिर्सिनुहोला। ल सुरु गरौँ तरुलको तरकारी बनाउन। त्यसको लागि मैले यहाँ एउटा तरुललाई लिएको छु। अब म यसलाई चाहिँ बीचमा दुई भागमा डिभाइड गर्दैछु। म चाहिँ यसको आधीको मात्रै तरकारी बनाउँदैछु। हजुरहरूले आवश्यकता अनुसार तरुल लिनु होला। अब हामी यसको सबै बोक्रालाई तासौं। एउटा चक्कुको सहायताले हजुरहरूले सबै यसको बोक्रा फ्याल्नु होला। यो चाहिँ सेतो तरुल हो र यो एकदमै छिटो पाक्ने गर्छ। यसलाई कुकरमा पनि पकाइराख्नु पर्दैन, कराईमा नै यो एकदमै छिटो पाक्छ। सबै बोक्रालाई मजाले तास्नु होला। ल हेर्नुस्, मैले सबै बोक्रा तासेर भ्याइसकेको छु। अब यसलाई मजाले पखाल्छु। ल मैले चाहिँ यसलाई धोएर पनि भ्याइसकेको छु। हेर्नुस् त कति सफा देखिएको छ। यसलाई चाहिँ पानीमा पखालिसकेपछि यसबाट चाहिँ चिप्लो पदार्थ निस्किने भएको हुनाले यो हातबाट चाहिँ चिप्लिन्छ। यसलाई ध्यानपूर्वक काट्नु होला। अब म यसलाई चाहिँ लामो लामो चाना बनाएर चपिङ बोर्डमा राखेर काट्दैछु। हजुरहरूलाई कस्तो खालको पिस मनपर्छ, कस्तो चाना मनपर्छ त्यही अनुसारले काट्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई लामो लामो पिस बनाएर काटेको छु। पानीमा पखालिसकेपछि चाहिँ यसबाट चिप्लो पदार्थ निस्किने भएको हुँदा यो काट्दा चाहिँ धेरै चिप्लिन्छ। ल हेर्नुस् त मैले सबै तरुललाई काटेर पनि भ्याइसकेको छु। अब ग्यासमा एउटा कराईलाई बसाऊ। त्यसमाथि म अलिकति तोरीको तेललाई राख्दैछु। तेललाई चाहिँ मजाले तात्न दिनु होला। अब तेल तातिसकेपछि म चाहिँ यसमा अलिकति मेथी दानालाई पुर्याउँदैछु। त्यसै गरी अलिकति ज्वानो पनि पुर्याइदिनु होला। यसले चाहिँ डाइजेसनमा, पाचन शक्तिमा धेरै मद्दत गर्छ। अब मेथी डढेर कालो भइसकेपछि अघि काटेर राखेको तरुललाई यसमा राखिदिऊ। सबै तरुललाई राखिसकेपछि अब यसलाई एकचोटि मजाले सरर मिक्स गरिदिनु होला। एकचोटि चलाइसकेपछि अब यसमाथिबाट म अलिकति बेसारलाई राख्दैछु। त्यसै गरी स्वाद अनुसार नुनलाई पनि राखिदिनु होला र यसलाई पनि एकचोटि मजाले चलाइदिऊ। एकचोटि मिक्स गरिसकेपछि अब यसमा मसलालाई राखौं। मसलामा चाहिँ मैले यहाँ जिरा, लसुन र खोर्सानीलाई सिलौटामा मजाले पिसेर पेस्ट बनाएर लिएको छु। हजुरहरूले चाहिँ धुलो मसला पनि राख्न सक्नुहुन्छ। अब त्यही बटुकामा अलिकति पानी राखेर बटुका पखालेर पनि म त्यसमा राख्दैछु। अब यसलाई पनि मजाले चलाइदिनु होला। अब यो मसला मजाले भुट्टिउन्जेलसम्म यसलाई छोपी छोपी मिडियम फ्लेममा पकाउनु होला। यो मसला पनि मजाले भुटिन्छ अनि हाम्रो तरुलबाट निस्किएको चिप्लो पदार्थ पनि सबै हटेर जान्छ। अब यसलाई छोपेर चलाइ चलाइ मिडियम फ्लेममा हामी मसला भुट्टिउन्जेलसम्म पकाऊ। ल हेर्नुस् त हाम्रो मसला पनि मजाले भुटिसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ तल तल चाहिँ तरुल हल्का हल्का टाँसिन थालिसकेको छ। त्यसै गरी यसबाट निस्किने चिप्लो पदार्थ पनि सबै हटिसकेको छ। हाम्रो तरुल मजाले भुटिसक्यो। लगभग यो 70% जस्तो पाकी पनि सकेको छ। अब यसमा एउटा ठुलो साइजको टमाटरलाई म काटेर राख्दैछु। अब टमाटर गलुन्जेलसम्म यसलाई छोपी छोपी पकाऊ। बीचमा यो टाँस्यो भने हजुरहरूले अलिअलि पानी पनि राखिदिन सक्नुहुन्छ। ल हेर्नुस् त हाम्रो टमाटर चाहिँ मजाले गलिसकेको छ। अब यसलाई एकचोटि मजाले मिक्स गरिदिनु होला। हल्का हल्का म्यास गर्दै गर्नु होला। तरुललाई पनि अलिअलि म्यास गर्नु होला र टमाटरलाई पनि म्यास गर्नु होला। ल हेर्नुस् त हाम्रो तरुल चाहिँ मजाले पाकिसकेको छ। यो एकदमै मजाले पाकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। यसलाई मजाले म्यास गर्दै गर्दै हजुरहरूले चलाउनु होला। हजुरहरूले चाहिँ यसलाई यत्तिकै पनि खान सक्नुहुन्छ। म चाहिँ यसलाई अलिअलि ग्रेभी स्टाइलको बनाउँदैछु। एकचोटि यसलाई मजाले चलाइसकेपछि अब यसमा चाहिँ आवश्यकता अनुसार पानीलाई राखिदिनु होला। मैले चाहिँ हल्का ग्रेभी खाने भएको हुनाले अलिकति पानीलाई राख्दैछु। हजुरहरूले कतिको बाक्लो अथवा कतिको पातलो खाने हो त्यही अनुसारले पानी राख्न सक्नुहुनेछ। यो चाहिँ सेलाइसके पछाडि अझै जम्न जान्छ र यो अझै थिक बन्ने भएको हुनाले अलिकति ज्यादै पानी मैले यसमा राख्दैछु।
यतिको पानी राखिसके पछाडि अब यसमाथिबाट हरियो धनियालाई स्प्रिङ्कल गरिदिनु होला र एकचोटि यसलाई उम्लिन दिनु होला। यो बोइल भइसके पछाडि चाहिँ हाम्रो तरुलको तरकारी बनेर तयार भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो एकदमै यम्मी एकदमै डेलिसियस देखिएको छ र खानामा पनि उत्तिकै मिठो भएको छ। यो अलिकति सेलाएपछि अझै जम्न जान्छ। अब हामी यसलाई चाहिँ ग्यासको फ्लेम बन्द गरेर सर्भ गर्नतर्फ लागौं। हेर्नुहोस् त कति राम्रो देखिएको छ। एकचोटि हजुरहरूले पनि मेरो स्टाइलमा बनाएर अवश्य ट्राई गर्नु होला। यो एकदमै मिठो हुनेछ। हेर्दै खाउँ खाउँ लाग्दो तरुलको तरकारी। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ? यदि मन पर्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न भने अवश्य नबिर्सिनु होला। फेरि यस्तै नयाँ रेसिपिज भिडियोहरू लिएर आउने नै छु। साथ सपोर्ट गर्दै जानु होला। त्यतिन्जेलसम्मको लागि बाई। हजुरहरूको दिन शुभ बितोस्।